विशेष गरिकन हामीले प्रत्येक वर्ष यो असारको 15 गते आएपछि यो नेवारको मात्र नभनौँ, गुरुङको मात्र नभनौँ, राईको मात्र नभनौँ, सबै नेपालीहरूले दही चिउरा खाने एउटा परम्परा एउटा राष्ट्रिय पर्वकै रूपमा अहिले विकास हुँदै आएको छ। र पछिल्लो समयमा असार 15 गतेको महत्त्व यति बढ्दै गएको छ कि यो दिनलाई चाहिँ एउटा धान दिवसको रूपमा पनि सरकारले अथवा चाहिँ हामी राज्य स्तरले नै धान दिवसको रूपमा यसलाई मनाउँदै आएको सन्दर्भमा र दही चिउरा खाँदै आएको सन्दर्भमा हाम्रो विशेष गरिकन नेपाल जस्तो कृषि प्रधान देशमा यो वैशाख जेठतिर पानी पर्ने हाम्रो एउटा मनसुन सुरु हुने समयमा हाम्रा बढी जसो चाहिँ कृषिका कामहरू अथवा धान रोप्ने काम चाहिँ सकिने समय भनेको असार 15 गतेलाई अथवा असारको आधा आधीको बिचमा चाहिँ धान रोपिसक्नुपर्छ भन्ने मान्यताले यो दही चिउरा खाने अथवा धान दिवसको रूपमा मनाउँदै आएको हो। अब इतिहासको रूपमा कहिलेदेखि हामीले चाहिँ दही चिउरा खान थाल्यो भन्ने कुराको यदि हामीले हेर्ने हो भने लिखित रूपमा दही चिउरा यो असार 15मा खाने भन्ने कुरा कहीँ कतै लिपिबद्ध छैन। तर दही चिउरा त नेवार समाजदेखि लिएर सबै हाम्रो चाहिँ विशेष गरिकन नेपालीहरूले दही चिउरा खाइन्छ। दही चिउराको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि दही जुन आफैमा पनि एउटा महत्त्वपूर्ण पौष्टिकताले भरिएको चिज हो र त्योसँगको चिउराको जुन मिलन हुन्छ त्यो दुईटाको मिलनले गर्दाखेरि वास्तवमा चाहिँ शरीरलाई चाहिने जुन प्रोटिनदेखि लिएर अन्य विभिन्न प्रकारका खाद्य वस्तु अथवा चाहिँ हाम्रो शरीरलाई चाहिने आवश्यक पौष्टिक तत्त्व चाहिँ दही चिउराबाट प्राप्त हुन्छ। र नेवार समाजकै कुरा गर्ने हो भने गर्भिणी छोरी बेटी जब दुई जिउकी हुन थाल्छे त्यति बेला माइतीले दही चिउरा खुवाउने हाम्रो आफ्नै परम्परा छ। त्यस्तै गरिकन जन्मदिन मनाउँदाखेरि दही चिउरा खाने चलन छ। हामी भोज भतेर भनेर माछा मासुदेखि लिएर विभिन्न प्रकारहरू खान्छौँ, तर भोजको अन्तमा दही चिउरै खाएर हामीले भोज समापन गर्छौँ। र त्यति मात्र होइन, नेवार समाजमा एउटा के पनि भनाइ पाइन्छ भने इष्ट केनेत्यो धौबजी नकेत्यो इष्ट केने मत्यो भन्ने एउटा भनाइ छ। त्यसको अर्थ के हो भने दही चिउरा जति मिठो चिज अरू केही छैन। दही चिउरा यति मिठो हुँदा हुँदै पनि दही चिउरासँग जोडिएको एउटा उखानले पनि हामीलाई दही चिउरा सबैभन्दा महत्त्वपूर्ण चिज हो भन्ने कुरा देखिन आउँछ। अब यो कुरालाई हामीले चाहिँ मध्यनजर गरेर पौराणिक कालमै जब भगवान राम र हनुमान अनि लक्ष्मण चाहिँ आफ्नो जुन रावणले हरेर लगेको सीतालाई खोज्दै आउँदाखेरि यही भक्तपुरको हनुमान घाट तीर्थको छेउमा आइपुगेको रहेछ। त्यति बेला चाहिँ उनीहरूलाई भोक लागेपछि उनीहरूले चाहिँ अब के खाउँ त भन्दा यहाँ पाइने भनेको दही चिउरा रहेछ। एउटै पातको केरामा एउटै केराको पातमा राखेर राम लक्ष्मण र हनुमानले चाहिँ दही चिउरा खाएको यो प्रसङ्ग यहाँ देखाउन सकिन्छ। यस्ता विभिन्न प्रकारका चाहिँ महत्त्वले भरिएको दही चिउराको सांस्कृतिक महत्त्वको साथै यो धान दिवससँग पनि जोडिएर विशेष गरिकन यो असार जेठ असारको समयमा धान रोपाइँ गर्दाखेरि अहिले माछा मासु खायो भने यो समयमा माछा मासु पचाउन गाह्रो हुन्छ र यो समयमा चाहिँ हाम्रो गाउँघरमा अहिले दुध बिक्री भएको हुँदैन। गाउँघरमा हरियो घाँसपात बढी खाएर गाई भैँसीले बढी दुध पनि उत्पादन गरेको हुन्छ र यो समयमा घरमै रहेको जुन चाहिँ दुधबाट चाहिँ दही बन्छ र दहीसँग चाहिँ हाम्रो शरीरलाई चाहिने जुन मरिमेटेर सिनाज्या भनेर मरिमेटेर गरेको रोपाइँको लागि शरीरलाई चाहिने आवश्यक शक्ति पूर्ति गर्ने एउटा महत्त्वपूर्ण साधन एउटा महत्त्वपूर्ण खाद्य वस्तु दही चिउरा भएको कारणले गर्दाखेरि असार 15 को दिनमा नेवार समाजदेखि लिएर सम्पूर्ण नेपाली समाजले दही चिउरा खाँदै आएको हो। वास्तवमा चाहिँ नेवार समाजमा हामी जतिसुकै अब गाह्रो काम गरेर खेतीको काम होस् अथवा चाहिँ हामी कुनै पनि कामहरू गाह्रो साह्रो काम गर्दाखेरि भोज भतेर नै गर्ने चलन छ। बिहानको समयमा समय बजी खाने भनेर विभिन्न प्रकारका छ्याला मुसिया अथवा अदुवा लसुन होइन माछा जस्ता वस्तुहरू राखेर बिहानको समयमा हो भने समय बजी खाने र साँझको समयमा हो भने मासु सहितको भोजै खाने चलन छ। र यो चाहिँ नेवार समाजले असार 15 को दिनलाई नै तोकेर चाहिँ दही चिउरा खाएको चाहिँ होइन छैन। र यो चाहिँ एउटा राष्ट्रिय पर्वको रूपमा यो पछिल्लो समयमा नेपाली समाजले नै चाहिँ
यो असार 15 को दिनमा चाहिँ दही चिउरा खाने भन्ने जुन एउटा महत्त्वपूर्ण प्रचलन छ, त्यो प्रचलन महत्त्वपूर्ण पनि छ र राम्रो पनि छ। साथसाथै दही चिउरा त नेवारको लागि कुनै नौलो विषयवस्तु होइन र उनीहरूले चाहिँ प्रायः जसो दही चिउरा खाँदै आएको सन्दर्भमा यो असार 15 को दिनमा जुन नेपाली समाजले दही चिउरा खाएको हो, त्यसलाई पनि अहिलेको समयमा, यो पछिल्लो समयमा नेवार समाजले पनि त्यसलाई चाहिँ अंगीकार गरेको चाहिँ देखिन्छ। दही र चिउराको कुरा गर्ने हो भने दही एउटा छुट्टै खाद्य वस्तु हो। दही जसमा पनि मिलन हुन सक्ने वस्तु हो। रोटीसँग पनि दही मिठो हुन्छ, भातसँग पनि दही मिठो हुन्छ। तर चिउरासँगको दहीको सम्बन्ध छ नि, यो नङ र मासुको जत्तिकै सम्बन्ध हुन्छ। जब चाहिँ तपाईँले दहीमा चाहिँ चिउरा हालिन्छ र दहीमा राखेको चिउरा अन्य चिउरा होइन, त्यो ताइचिन भन्ने चिउरा हुन्छ। यो जुन ताइचिन चिउरा अथवा बोडेको हामी टिग्नीको चिउरा हुन्छ, यस्ता चिउरा र जुन चाहिँ दहीको मिलन हुन्छ, त्यति बेला भनिन्छ राम्रो दही भयो भने दहीसँग चिउरा पहिलोचोटि चाहिँ हामीले मुस्दाखेरि दही र चिउरा छुट्टा छुट्टै हुन्छ, एक आपसमा जोडिँदैन राम्रो दहीमा। जब त्यसमा त्यो जोड्नको लागि त्यसमा पानी अथवा दुध हालेर त्यसलाई मुछेपछि बल्ल चाहिँ दही र चिउराको मिलन हुन्छ, दही र चिउरा एक आपसमा जोडिन्छ र यो जोडिएको चिउरा छ नि, त्यो लामो समयसम्म भिजिराख्यो भने फेरि त्यो दहीको स्वाद अथवा दही चिउराको स्वाद हुँदैन। त्यो चिउरा जब चाहिँ त्यो दहीमा मिसिन्छ त्यति बेला त्यो सुरुमै चिउराको चमचम आवाज पनि साथसाथै दहीको मिष्ठान्न, त्यसमा जुन मिठास हुन्छ, दहीको मिठो भनेर दही गुलियो दहीलाई मिठो दही मानिँदैन। दहीको एउटा माकुगु स्वाद हुन्छ, एउटा मिठो स्वाद हुन्छ। त्यो मिठो स्वादसँग जब त्यो चिउराको चाहिँ सम्मिश्रण हुन्छ, त्यति बेलाको दही र चिउराको स्वाद अलग हुन्छ। त्यो चाहिँ हाम्रो सांस्कृतिक हिसाबले त त्यसको महत्त्व त छँदैछ र त्यसको वैज्ञानिक महत्त्व र स्वास्थ्यको लागि पनि त्यो अत्यन्तै महत्त्वपूर्ण, पचाउन पनि सजिलो। र पहिला भनिन्छ नि, भगवानको समयदेखि नै बिहान र बेलुका खाने भनेको खिर हो र दिउँसोको समयमा खाने खाजा भनेको दही चिउरा हो। त्यसैले दही र चिउरालाई अहिले हामी जुन खाजा खाने समय जस्तै, खाजा भन्ने जस्तै, त्यति बेलाको महत्त्वपूर्ण दिउँसोको समयको खाने चिज भनेको दही चिउरा भएको सन्दर्भमा दही चिउरालाई चाहिँ आम नेपालीले, जुन नेपाल जस्तो कृषि प्रधान पशुपालन हुने देशको लागि चाहिँ एउटा महत्त्वपूर्ण, आफ्नै देशको पैसा आफ्नै देशमा रहने, एक पैसा पनि हाम्रो चाहिँ बाहिर नजाने, हाम्रै देशमा उत्पादन हुने दही र चिउराले चाहिँ हाम्रो राष्ट्रिय महत्त्वलाई जनाए। यो अघि पनि हामीले भनिसकेँ, असार भनेको वास्तवमा चाहिँ रोपाइँ गर्ने एउटा महत्त्वपूर्ण समय। नेपाल जस्तो कृषि प्रधान देशको लागि चाहिँ वास्तविक रूपमा देशको अर्थनीति कस्तो हुन्छ भन्ने कुरा त्यो वर्ष परेको पानीले, त्यो वर्ष हामीले चाहिँ गरेको धान खेतीले र त्यसको साथसाथै धान कति उत्पादन हुन्छ, धान फसल कति उत्पादन हुन्छ, त्यसबाट धेरै नै असर पर्ने सन्दर्भमा धानलाई एउटा चाहिँ सुअन्नको रूपमा लिएको छ। र हामी कहाँ चाहिँ कस्तो छ भने धान अरू पनि खेती हुन्छ, अरू पनि अन्न उत्पादन हुन्छ, तर धानलाई चाहिँ मल्लकालदेखि नै चाहिँ एउटा सुअन्नको रूपमा लिएको र त्यो अन्न राम्रोसँग चाहिँ फसल भयो भने हाम्रो जति पनि कला संस्कृति सम्पदा, हाम्रो जति पनि अर्थनीतिहरू छ, त्यो सबैलाई चाहिँ असर पार्ने एउटा महत्त्वपूर्ण वस्तु चाहिँ महत्त्वपूर्ण उत्पादन चाहिँ धान भएको सन्दर्भमा अहिले पनि हाम्रो जस्तो सिँचाइको राम्रो व्यवस्था नभएको, वर्षा पानीको भरमा चाहिँ सिँचाइ गर्नुपर्ने, खेती गर्नुपर्ने समयमा हामी कहाँ चाहिँ अरू बेलामा पनि वर्षको 2 चोटि 3 चोटि धानको खेती हुने तराईकै जिल्लाहरूको कुरा गर्ने हो भने त्यहाँ चाहिँ अरू बेलाको महिनामा पनि धानको खेती सकिएपछि दही चिउरा खानु पर्ने हो, तर त्यहाँ खाइँदैन होइन। तर हामी आम नेपालीहरूले चाहिँ राष्ट्रिय रूपमै चाहिँ धानको चाहिँ मतलब चाहिँ रोप्ने समय भनेको यो जेठ असार भएको नाताले गर्दाखेरि जेठ असारभित्र चाहिँ धान रोपिसक्नुपर्छ है, र असार 15 भन्दा पछाडि चाहिँ धान रोपेको अझ राम्रो हुँदैन। र हुँदा हामी नेवार समाजमा एउटा चलन के छ भने अब केही समय पछाडि गठामोग पर्व आउँछ, त्यो गठामोग पर्वसम्म पनि हामीले धान रोप्न मिल्छ, तर गठामोग समयभन्दा पछाडि रोपिएका धानहरूले राम्रो उत्पादन गर्दैन। त्यसै सन्दर्भमा यो असार 15 भित्र रोपिएका धानहरू त्यसले राम्रोसँग उत्पादन गर्ने र आउँदो दसैँको लागि, दसैँ र तिहारको लागि हाम्रो लागि चाहिने जुन धान हो
त्यो धान त्यति बेलासम्म उत्पादन हुने हेतुले असार 15लाई मध्यनजर गरेर त्योभन्दा अगाडि धान रोप्ने र धान रोपिसकेको खुसियालीमा हामीले चाहिँ दही चिउरा खाने प्रचलन यो असार 15ले दिन्छ। दही चिउरा एउटा महत्त्वपूर्ण खाद्य वस्तु भएको नाताले यो सबैले खान सकिन्छ र अचेल चाहिँ रोपाई नगरिकन पनि दही चिउरा खाने प्रचलन अहिले बढिराखेको छ। दही चिउरा असार 15मा खानुपर्छ, त्यसको अर्थ हामीले चाहिँ मरिमेटेर काम पनि गर्नुपर्छ र हामीले चाहिँ आफ्नो वर्षको लागि चाहिने अन्न पनि हामीले चाहिँ जुटाउनको लागि मरिमेट्नुपर्छ। तर अचेल गमलामा धान रोपेर अनि त्यसपछि आएर चाहिँ असार 15को दिनमा हामीले दही चिउरा खानुपर्छ है भनेर हामी एउटा चाहिँ जमघट मात्र गरेर दही चिउरा खाँदाखेरि त्यो दही चिउरा खाएको अर्थहरू हुँदैन। त्यसैले हामी परिश्रमी बनौँ, दही चिउरा खाऊँ, देशको भलो हुने काम